So respect all bikers, guys. Mala jani tapai ko costo sa bandhari oily na. Kune kune keda argo se bedao usake tapai ko se bhavna. KTM chani argo chutte group Duke or suru hai na. An NS chani or lai Duke chani le matam na dini hepni hai na. Apu sanga bike sa bandhai ma apu biker hai na. Kya apu le heavy bike chala onsa hai na. Ab iste Benelli iste wala bike chala onsa bandhai. Matre tapai biker ho bandhai. Jab ko udai na kya. So guys, मौजे मौस्त बेनली सामादे गोई रागो थे हैं अन ठेका से मौले हमरो कृष्ण दाई और को ग्रुप लाई देखे दाई और जो पूरा बुलेट 500 और माय ना पूरा विंटेज बुलेट बाइक के तबे को ऑयल को इन तबे को दाई और को जो सब बे तबे को बना तबे को 2500 मॉडल को बुलेट और उसाई अने ते ही बुलेट को गैंग माचे ये सो अन दाई और जो पूरा बुलेट गैंग भरा से इन्हीं रहनु भरा इस हैं सो बखरे अगाड़ी जानु भाई अब दाई लाइट से बेटा भाई सो इजीली बेटा इन सब बेनली हों तो तो साने छुट्टे आओ नहीं क्या पूरा सुपर बाइक वाला फील है। सो गाइस मालाइज़ जीवस यो इंटरकॉम कीने देखिए एकदम आनंद भागो सही यो पंजा खोलने पौरे को सही ना है। सो अन्य अब बाइक चला कर बेलाम को सिर्फ फोन करे पनी इजीली निकालना मिलता घरी घरी मूड ऑफ भागो बेलाम गीत सुनते बाइक चलाना पनी पाऊं ओह ला यार इस आर कृष्ण दाई सुला यो जो हम लोग दाई को बाइक विंटेज बाइक करो सुला ए फ्यू मोमेंट्स लेटर ऑलराइट गाइस दाई और सामान बेटी हुई अनि पूरा दाई और अपने पूरे बाइकर गैंग हैं वहाँ अर्थात एकदम क्लासिक बाइकर से अब आमी मानता था तबे को तीन चार गुने बॉडी राइडिंग एक्सपीरियंस भागो अब मामले बाइक चला को जो तबे को सिंगल डिजिटल जाती भाई नहीं पांच सात वर्ष मात्रे भाई मामले बाइक चलाऊं लागो दाई और को तो पूरा 20-30 वर्ष का एक्सपीरियंस है और तबे को जो पुरानो पुरानो विंटेज बाइक करो तिति बेला तबे को जो बोलूँ ना टेक्नोलॉजी ने नौ भागो बेला में तबे को एबीएस और ट्रैक्शन कंट्रोल के ही नौ भागो बेला में इस तो बाइक ले रहा तबे को पहला पहला तबे ले ऐसो नोटिस करूँ नहीं पहला पहला तबे को रोड रुपन नाम रखा हूँ थे तो नहीं तबे को ऑयल दस्ती के रोड रुपन थे ना अने पहला को बेला में तेस्तो नॉर्मल बाइक में तेस्तो तबे को टेक्नोलॉजी ने नॉव आगो के सेफ्टी फीचर्स होने नॉव आगो बाइक गरुस चलाऊं नहीं दाई और लाइज़े मान नहीं पड़ सके और हमले तबे स्पोर्ट्स बाइक गरुस चलाऊं नहीं लाये ना हाईसीड में चलाऊं नहीं लाये ओहो बनी जा तरह यो इनफील्डर्स हो लाने मान नहीं पड़ सके तेत्रो बाइक हेवी बाइक चला रहे नून सही सो रेस्पेक्ट ऑल बाइकर्स के गाइस मले जानी तबे को कस्तो छ भन्दै अहिले हैन कुनै कुनै केटा हरको चाहिँ भेदाउ छ के तपाईको चाहिँ भन्नु केटीएम चढ्नेहरुको छुट्टै ग्रुप ड्युकर्सहरु हैन अनि एनएस चढ्नेहरुलाई ड्युक चढ्नेले मतलब नदिने हेप्ने हैन अनि तपाईको डट बाइकहरु पनि तपाईको क्रस एक्सको क्रस फायरको हैन छुट्टै छ के तपाईको एउटा मैले बुझिरा हुन्छु हैन क्रस एक्सको कोले क्रस फायरहरूको सङ्गत गर्दैन होइन कन्ट्याक्ट हुँदैन अनि साथी साथीको बिचमा पनि के होइन सँगै मिलेर राइड नजाने टाइपको हुन्छ कि सबै बाइक होइन सबै मान्छेहरू बराबर भने जस्तै सबै बाइकहरू पनि तपाईँको भनौँ न बराबर नै हो होइन सबैले उत्तिकै रेस्पेक्ट दिनुपर्छ है सो आफ्नो हाइसिसी बाइक छ होइन आफ्नो बडी कुद्ने बाइक छ भनेर घमण्ड देखाउनु हुँदैन होइन सो मेरो कति देखिरहेको हुन्छु क्या मैले होइन के कारण पुरा बाहुमा छ रोइ कराई गरेर बाइक किनेको हुन्छ होइन अब कोही त बिचरा भन कुनले त बिचरा अब आफ्नो बजेट हेरेर सानसानो बाइक चलाइरहेको हुन्छ नि त 150-200 सिसीको अब कुनैको अलिकति 300 छ भन्दैमा पुरा अलिक घमण्डी पल्टिने होइन अब आफ्नो बाइक छुन नदिने होइन त्यस्तो टाइपको छ कि सो मलाई चाहिँ त्यस्तो केही पनि मतलब लाग्दैन है पहिला पहिला मलाई पनि बाइक सिक्ने बेलामा दाइक एउटा कसै बाइक माग्ने यस्तो गाह्रो लाग्थ्यो मलाई होइन अनि दिन पनि लास्टै गाह्रो मान्ने के यो घरि यो भयो त्यो भयो भन्नु पुरा मान्छेहरूले बाइक दिन पनि गाह्रो मान्ने होइन
अन्त त्यसपछि मलाई मनमा आँटले थिएँ कि मैले होइन यस्तो म यस्तो लेभलमा पुग्छु कि मलाई बाइक चलाउन मान्छेले बोलाओ भनेर म एउटा चाहिँ आँट लिन्थेँ क्या मैले. अनि फाइनली त्यो चाहिँ पुरा भएको छ है. आई एम वान अफ द मोस्ट रेस्पेक्टेड एन्ड भन्नु बाइकहरूको कुरामा चाहिँ वान अफ द मोस्ट रेस्पेक्टेड एन्ड पपुलर भ्लगर इन नेपाल है. अब यो बाइक रिभ्यूको कुरामा है मलाई त अरू सब्सक्राइबरहरूकोले म ठुलो सब्सक्राइबरको मलाई मतलब भएन होइन, तर यो बाइक रिभ्यूको कुरामा बाइक राइडको कुरामा चाहिँ मलाई मान्छेहरूले रेस्पेक्ट गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ होइन, सो ट्रस्ट गर्नुहुन्छ भन्छु मैले. बिचमा मेरो गोप्रोको ब्याट्री चाहिँ हल्का डेड भयो त्यही भएर चाहिँ भनौँ न मैले ब्याट्री चेन्ज गर्नु पऱ्यो है, त्यही भएर चाहिँ बिचमा ब्रेक. सो जस्ट लुक एट द बाइक. सो गोप्रोको चाहिँ रातिमा खासै राम्रो आउँदैन. सो बाइकको हेडलाइट चाहिँ राम्रै छ भनौँ है, हेडलाइटको थ्रोहरू है, बेनेली टिएनटी 300 है, एकदमै प्रिमियम बाइक, प्रिमियम क्वालिटी बाइक है. तर बेनेलीको मलाई मन नपर्ने वा नेगेटिभ कुरा भनेको तपाईँको चाइनाबाट आउने हो है, अनि तपाईँको चाहिँ एकदमै महँगो बाइकहरू छ, धेरै पिसमा हुँदैन नि त यो. अब एक्सपेन्सिभ बाइकहरू धेरै पिसमा बिग्रेन है, अनि तपाईँलाई चाहिँ घरिघरि स्पेयर पार्ट्सहरू पाउन एकदमै गाह्रो हुनसक्छ कि. मेरो अब धेरै म बेनेलीको कस्टमरहरूसँग कुरा गर्दाखेरि होइन, अलिकति घरिघरि चाहिँ तपाईँको यस्तै लकडाउन सकडाउन भएको बेलामा होइन, तपाईँको चाहिँ अब चाइनाको के हुन्छ भन्दाखेरि होइन, चाइनाबाट चाहिँ तपाईँले सामान मगाउनु भयो भने तपाईँले भनौँ न एक महिना त तपाईँले लाग्छ किनभने तपाईँको चाहिँ अब सिपबाट आउने हो नि त. अब इन्डियाबाट जस्तै सजिलो छैन कि, यदि कुनै बाइक इन्डियाबाट बनेर आउँदैछ होइन भने चाहिँ त्यो बाइकले एकदमै सजिलो हुन्छ बोर्डरहरू यताउति गर्न, तर चाइनाबाट चाहिँ तपाईँको त सिपहरूबाट आउँछ नि त, त्यही भएर चाहिँ अलिकति बढी टाइम लाग्छ कि तपाईँको स्पेयर पार्ट्सहरू आउनको लागि है. अनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीले एउटा मात्रै स्पेयर पार्ट मगाउन मिल्दैन नि त, तपाईँको एकैचोटि अब एक मुस्टमा मगाउनु पर्छ होइन, तपाईँको कति एकचोटि अर्डर गरेपछि कति लाखको कति करोडको सामान मगाउनु पर्छ क्या एकचोटिमा, त्यो एउटा कम्पनीको एउटा पोलिसी हुन्छ कि. तपाईँले जस्तै फर इक्जाम्पल अब नेपालमा तपाईँको एकजनाको फर इक्जाम्पल हेडलाइट अब एक्सिडेन्ट भएर हेडलाइट फुट्यो होइन, अनि तपाईँको नेपाल भएन स्पेयर पार्ट छैन भने तपाईँको त्यो एउटा मात्रै हेडलाइट चाहिँ चाइनाबाट पठाइदिन्न कि, तपाईँको चाहिँ तपाईँको अरू सामानहरू पनि एकैचोटि अर्डर गर्नुपर्छ. त्यही भएर चाहिँ यो अलिकति बाहिरबाट चाइना मात्रै होइन, तपाईँको अलिक बाहिरबाट जुन बाइकहरू इम्पोर्ट हुन्छ नि अब इन्डिया बाइक, त्यो बाइकहरूको स्पेयर पार्ट्सहरू पाउन चाहिँ अलिकति गाह्रो हुन्छ, अरू बाइकभन्दा चाहिँ अलिकति गाह्रो हुन्छ. त्यो चाहिँ मलाई नेगेटिभ पोइन्ट लाग्यो. त्यो बाइक चाहिँ बेनेली इज अल गुड. सो ल म के भन्दै थिएँ है, तपाईँको चाहिँ बाइकरहरूलाई भेदभाव नगर्नु होला है. अनि के हो कुन फिल्मको सुटिङ हो यो? ए को ए हुन्छ हुन्छ हस्सो, यहाँ चाहिँ सर्ट मुभी भइरहेको रहेछ है. ओ माई गड, सही हो ल विजय पुन. सो ल गाइज, सर्ट मुभी रेकर्ड भइरहेको रहेछ यहाँ है. म के भन्दै थिएँ है, बाइकरहरूलाई चाहिँ जियोस् यदि बाइकर हुनुहुन्छ भने चाहिँ होइन, अब सबैको एउटा फिलिङलाई के एउटा आफूसँग बाइक छ भन्दैमा आफू बाइकर होइन कि, आफूले हेभी बाइक चलाउँछ होइन, अब यस्तै बेनेली यस्तै वाला बाइक चलाउँछ भने मात्रै तपाईँ बाइकर हो भन्ने टाइपको हुँदैन कि. तपाईँको त्यो बाइकको लागि एउटा त्यो मनमा प्यासन छ भने होइन, यु आर अ बाइकर के. तपाईँले नागरिकता छैन तपाईँको, त्यही पनि यु क्यान बिकम अ बाइकर, तपाईँको लाइसेन्स छैन त्यही पनि यु क्यान बी अ बाइकर है. अनि मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नयाँ नयाँ भाइहरूलाई चाहिँ एकदमै गाइड गर्नुपर्छ कि, नयाँ नयाँ भाइ बहिनी अहिले त बहिनीहरूले पनि चलाउँछ है, सो सबैलाई गाइड गरिदिनु होला. अनि त्यो बाइक अब कोही बाइक मान्छेको यदि कोही छ होइन, उसलाई बाइक सिक्न मन लागेको छ तर उसको उसँग बाइक छैन होइन, अब इकोनोमिक प्रब्लमले गर्दाखेरि बाइक चलाउनु पाएको छैन सिक्न पाएको छैन भने होइन, हेल्प गरिदिनुहोस् भन्छु मैले होइन, किनभने तपाईँको यो बाइक भन्ने कुरा चाहिँ आफ्नो डाड. मैले पनि बोला बाइक भनेको मेरो गर्लफ्रेन्ड मेरो बुढी जस्तो मैले सोध्थेँ कि, तर मैले त्यसै सोध्दिनँ कि आजकल, किनभने बाइक भनेको इज अ टुल के है, इज अ टुल एउटा मसिन हो, एउटा फिलिङ्स हो कि एउटा होइन बाइक भनेको होइन, अनि अरूलाई पनि चान्स दिनुपर्छ फिल लिनको लागि है. अनि बिगिनरहरूलाई हेल्प गर्नु होला, मोटिभेट गर्नु होला. मलाई एकदमै बाइक सिक्नको लागि आफ्नो घरमा बाइक थिएन होइन, अब अनि भनौँ न स्कुटर चाहिँ थियो, बाइक चाहिँ थिएन. अनि आफ्नो फ्यामिलीमा चाहिँ सबै मेरो चाहिँ ड्याडहरू होइन, मेरो ठुल ड्याडहरू मेरो दाइहरू होइन, सबै बाहिर बाहिर देशमा काम गर्नुहुन्थ्यो, अनि यहाँ बाइक किनेर काम थिएन नि त. सो मलाई बाइक सिक्न एकदमै गाह्रो भएको थियो होइन, कसरी हुन्छ फकाएर कुराकानी गरेर फकाएर होइन, एकछिन चाबी दिनु न दाइ भनेर मागेर गरेर सिकेँ हो कि मैले होइन. अनि तपाईँको पछि मैले लाइसेन्स निकालेँ होइन,
लाइसेन्स निकालेपछि चाहिँ मैले सोरुम सोरुम जान्थेँ होइन, टेस्ट साइडहरू मजाले दिन्थ्यो होइन, कुनै कुनैले चाहिँ भनौँ न यसो आफूलाई चलाउन मन लाउने एक राउन्ड मात्रै हानेर आउनु भन्ने, अनि हामी चाहिँ फेरि आधी घन्टा 25 मिनट आधी घन्टा हामी बाइक लिएर भागिदिने होइन, अनि फोन गरा गरे गर्थ्यो कि, अनि यो सोरुमबाट टेस्ट साइड गर्दा गर्दा पनि बाइकहरू चलाउन सिकियो, अनि पछि अब आफ्नो साथीभाइहरूको बाइक अनि त्यसरीको अब आफूले पनि बाइक किनेपछि चाहिँ मजाले हामी प्रो भयो होइन बिस्तारै बिस्तारै। सो यदि कोही भनौँ न नयाँ भाइ बहिनीहरू बाइक सिक्न खोज्नेहरूलाई चाहिँ हेल्प गरिदिनु होला है। अनि बाइक भन्ने कुरा पल्टियो होइन, बाइक भन्ने कुरा आधा छ भोलि छैन के, तर माया प्रेम भन्ने कुरा चाहिँ कम्प्रोमाइज नगर्नु होला होइन। त्यही नै हो नि गाइज, म ग्यारेजमै हो। ल ल ल ल। सो गाइज, भर्खरै हाम्रो सुरेश सरसँग चाहिँ कुराकानी भयो, अनि एकदमै खुसीको कुरा छ हाम्रो लागि, हाम्रो सुरेश सर चाहिँ अब बाउ बनिसक्नु भएको छ, हि इज अ फादर नाउ। अनि आज भर्खरै हाम्रो भाउजू, हाम्रो सविता भाउजूले चाहिँ अब भनौँ न जन्म दिनुभयो, आज चाहिँ डेलिभरी डे हो है। अनि सुरेश सरलाई चाहिँ अब दिउँसोबाटै भेट्न खोजेको थिएँ, तर अहिले फाइनल्ली आएको छु। अब चाहिँ सुरेश सर एकछिनमा आउनुहुन्छ, त्यसपछि अब हामी म तपाईँलाई हाम्रो सुरेश सरको बेबी पनि देखाउँछु, भविष्यको राइडर मिनी सुरेश सर होइन, बेबी सुरेश सर होइन। अब सुरेश सर आरन भयो, अब आरन फाइभ, सुरेश सरको आरन फाइभ पनि अब आइसकेको छ है। सो एकदमै खुसी लागेको छ है, अब बुढो हुँदै गयो गाइज, हामी पनि अब अल्लाहारे भइएन, अब हामी पनि अङ्कल भइयो। हुन त म अङ्कल भएको धेरै अगाडि हो, मेरो दाइहरूले पनि अब छोराछोरी पाइसकेँ है, मामा पनि म बनिसकेँ। त्यही नै हो गाइज, अब चाहिँ त्यही नै हो, अब हाम्रो पालो छ। अब सुरेश सरको पनि अब बिहे भयो, तपाईँको बच्चा पनि भयो, अब केही वर्षमा हेरौँ होपफुल्ली, अब ट्याक्क अब हाम्रो पनि अब छिटै हुन्छ होला। त्यति बेला चाहिँ मेरो बिहामा चाहिँ होइन, मलाई के गर्नु मन छ भन्दाखेरि होइन, पुरा सब सुपर बाइक ऱ्याली गर्नु मन छ क्या। अब त्यति बेला अब सुपर बाइक ऱ्याली गरेर ट्याक्क खतरा तरिकाले बिहा गर्नु मन छ, गरियो भने है जीवनमा, तर भर छैन, म जोगी भएर बस्न पनि सक्छु, एक्लै बाइक लिएर हिँड्ने होइन, डाँडा काँडामा जाने, भ्लग बनाउने, सन्यासी हुन पनि सक्छु म, केही भर छैन। सो यो बाइक चाहिँ अब हाम्रो अमित दाईको न्युरली कन्डिसनमा सेलमा छ है। सो अहिले चाहिँ पोखरामा चाहिँ बेनलीको सोरुम नभएको कारणले चाहिँ मान्छे पोखराको केटाहरू धमाधम अब बेनलीहरू बेचिरहेको छ। यदि तपाईँ पोखराकै हुनुहुन्छ वा पोखराबाट बाहिरको हुनुहुन्छ भने चाहिँ तपाईँले यो बेनली किन्दाखेरि चाहिँ एकदमै फाइदा हुन्छ है। सो यदि बुटोलतिरको हुनुहुन्छ, काठमाडौँ चितवनतिरको कता कताको हुनुहुन्छ भने चाहिँ पोखरा आएर तपाईँले यो बाइक किन्नुभयो भने चाहिँ एकदमै तपाईँले चाहिँ बेनली किन्ने इच्छुक भएको मान्छेले चाहिँ यो बाइक हेर्दा राम्रो। यसको प्राइस चाहिँ तपाईँको समथिङ 7 लाख भन्दा तपाईँले भित्रै पाउनुहुन्छ होला। सो एक्ज्याक्ट प्राइसको लागि चाहिँ मलाई म यहाँ प्राइस पनि यहाँ लेखिदिइरहेको हुन्छु। अनि यसको यो चाहिँ तपाईँको जस 14,000 किलोमिटर कुडेको छ, बाइक एकदमै फ्रेस छ, कन्डिसन सब ठिकै, यसको चाहिँ अलिकति ब्रेक अगाडिको यो क्यालिपर बिग्रेर चाहिँ अलिकति राम्ररी ब्रेक लाउँदो रहेछ अगाडिको, तर यो पनि हामी रिपेयर गरेर दिन्छौँ। सो या इफ यु आर इन्ट्रेस्टेड इन बाइङ दिस बाइक, डु मेसेज मी अर कन्ट्याक्ट न्युरली कन्डिसन हाउस।